त्यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य डाक्टर ढिलास साङ्ग्रोला हुन्छ। डाक्टर साहब, हजुर हजुर ऋषिजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। हस् धन्यवाद। अब कङ्ग्रेस एमाले गठबन्धन बनिसकेपछि, नयाँ सरकार बनिसकेपछि, केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि कङ्ग्रेसको केन्द्रीय समितिको बैठक आजबाट सुरु हुँदैछ। हजुर, एजेन्डा के छ, एक दुई तिन मलाई बताउनु। यो पहिलो एजेन्डा भनेको महासमिति बैठकमा नीति सम्बन्धी प्रस्ताव, साङ्गठनिक सम्बन्धी समसामयिक आर्थिक प्रस्ताव पेश भएको, परिमार्जन सहित महासमितिका सदस्यले दिएको सुझाव सहित यसमाथि चाहिँ छलफल छ एउटा। दोस्रो, हाम्रो जति पनि भातृ सङ्घ संस्था छन् आज तिनको अधिवेशन हुन सकेका छैन, निर्देशक समिति बनाएर तिनलाई अधिवेशनतर्फ लैजाने भन्ने छ। तेस्रो भनेको चाहिँ अहिलेको समसामयिक राजनीति छ, त्यो राजनीतिलाई पनि कसरी लैजाने, के गर्ने भन्ने कुरा, जनताका यावत समस्या छन् त्यसबारेमा पनि छलफल। अब बङ्गलादेशमा जुन घटना घट्यो, नेपाली कङ्ग्रेस पनि पार सिक्नु पर्ला, नेपाली कङ्ग्रेस पनि सच्चिनु पर्ला, नेपाली कङ्ग्रेस पनि जनताको चाहना अनुसार काम गर्नु पर्ला। अब कङ्ग्रेस पार्टीभित्र पनि त गम्भीर आरोप त तपाईँहरू माथि लागेको छ, तपाईँहरू जनताको लागि काम गर्नुहुन्न, नाता गोताको लागि काम गर्नुहुन्छ, कार्यकर्ताको लागि काम गर्नुहुन्छ, जनताको समस्या समाधान गर्न तपाईँहरू कहिले पनि लाग्नुहुन्न। बङ्गलादेशको घटनाले नेपाली कङ्ग्रेसलाई मात्र होइन, विश्वलाई नै एउटा पाठ सिकाएको छ, संसारलाई नै, हामीलाई पनि एउटा विशेष पाठ सिकाएको छ। समृद्धि समृद्धि विकास मात्र रटेर हुँदैन, जबसम्म जनता सन्तुष्ट हुँदैनन्, जनतालाई दबाउने, व्यतीति गर्ने, सुशासन नदिने हो भने जनता जनार्दनभन्दा ठुलो शक्ति केही छैन है भन्ने कुरा जुन ऋषिजीले जहिले जनतालाई जोड्नुहुन्छ, त्यो कुरा जोड्नुपर्छ भन्ने पाठ हामीले सिकेका छौँ, यो कुरा पनि आज उठ्छ। होइन, किन भन्दाखेरि जनताकै बारेमा बहस गर्नुपर्छ, हामीले जनता खुसी भएको हेर्नुपर्छ, जनतालाई छ नि हामीले कहिले पनि दमन गर्नु हुँदैन। बङ्गलादेशको प्रधानमन्त्रीलाई अवसर थियो नि त, उहाँले विपक्षलाई यति दबाउनु भयो, यति दबाउनु भयो, कहिले पनि छ नि त्यो कुरा सोच्नु भएन क्या, मैले देश छोडेर भाग्नुपर्छ भनेर उहाँले कहिले पनि सोच्नु भएन। त्यसैले आज नेपाली राजनीतिमा पनि एउटा प्रश्न खडा भएको छ, हाम्रा देशका नेताहरू नसुध्रिने हो भने नेपालमा पनि त्यो दिन टाढा छैन। यो प्रश्न ऋषिजीले भन्दा पनि धेरैले साथीहरूले, म त अब जिल्ला जिल्ला कर्णाली मधेसको यात्रा सकेर पनि आएको छु, धेरै साथीहरूले सामाजिक सञ्जालमा हाम्रै साथीहरूले व्यक्त गरिरहनु भएको छ कि अब दिन धेरै टाढा छैन, अब नेता नसुध्रिने, आफ्नै डर्राले हिँडिरहने, आफ्नै तागतले हिँडिरहने, आफ्नै कार्यकर्तालाई मात्र हेर्ने, आज कति लाखौँ लाखौँ नेपाली जनता आज कहाली लाग्दो अवस्था छ नि त्रिभुवन विमानस्थलमा, तिनी बाहिर गएको दृश्य हेर्नुहोस्, नेपालमा आमा बुवाको पीडा हेर्नुहोस्, आज चाहिँ किसानले मल पाउँदैनन्, बाढी पीडित आज बागलुङमा त्यत्रो घटना र मृत्यु वरण गरेका छन्, आज पनि आर्थिक मन्दी छ, थुप्रै समस्या छ ऋषिजी, युवाहरू यहाँ पनि आकर्षित छन्, शिक्षाको अवस्था त्यस्तै छ, र यो सबै कुरालाई जोडेर चाहिँ अब चाहिँ यो सन्देश जो जनतालाई नहेप, लोकतान्त्रिक आवरणमा छौँ भनेर हुँदैन, जनताको इच्छा चाहना र आकाङ्क्षालाई चाहिँ हामी लगायत सबै दलले, यो सरकारले चाहिँ पुरा गर्नुपर्छ भन्ने औलो चाहिँ हामी तर्फ पर्छ। किन तपाईँले जनताको पीडा सुन्नुपर्छ, म तपाईँलाई केही तथ्याङ्क दिन चाहन्छु। म पछिल्लो समय सडक मर्मत भएन, सडकमा पिच भएन भनेर हिँडिराखेको छु, र सडकमा छ नि गाडी गुडाउने, गाडी चलाउने ड्राइभरहरूको पीडा डर लाग्दो छ, उनीहरू के भन्छन् भन्दा, यो देशमा म कसरी बस्ने, यो देशमा मैले कसरी काम गर्ने, एउटा सडक पिच हुँदैन, धुलाम्बे छ, हिलाम्बे छ, उनीहरूको रोदन सुन्दाखेरि मेरो मन पनि रोएर आयो। तपाईँलाई थाहा छ नारायणघाट बुटोलखण्डको सडकको अवस्था, यहाँको नेताहरूले सोच्नु पर्दैन, नेताहरू लाभालस्कर लाएर त्यही बाटो हिँड्छन् नि होइन, उनीहरूले कहिले त्यो सडक पिच गर्नुपर्छ भनेर सोचे, ठेकदारहरूलाई बोलाएर काम समातेर कारवाही गरे। एकदम यो कुरा ठिक उठाउनु भयो ऋषिजी, नारायणघाट मुगलिङ सडक यहाँबाट जानै सकिँदैन, चितवन पुग्न गाह्रो छ, पर पुग्न त भैरव पुग्न त एकदम गाह्रो छ, यस्तो सडक छ, तर पनि किन सत्ता परिवर्तन हुन्छन् आउँछन् जान्छन्, जनताले दुःख पाउने काममा किन सडक निर्माण हुँदैन, त्रिशुलीमा त्यत्रो बस खस्यो, आज त्यो अवस्था भयो, सबैको लास पत्ता लाउन बाहिरबाट मान्छे ल्याउनु पर्ने स्थिति आयो, आज आकाश सुरक्षित छैन, त्यहाँ पनि जनता मरिरहेका छन्, ठाउँ ठाउँमा सडक दुर्घटनाले मृत्युवरणको कुरा छैन,
हामी संवेदना मात्र दिन्छौँ। त्यसैले तपाईँले भनेको कुरालाई यो कुरा पनि म आज जोड्ने छु, भौतिक योजना त पूर्वाधार मन्त्री मात्र होइन समग्र अहिलेको सरकारले यो नारायणगढ मुङ्गलिङ सडक लगायत तमाम होइन तपाईँले थाहा छैन जस्तो बुटुलखण्डको सडक बनाउनु पर्यो डिलाजी, बुटुलखण्डको सडकको पीडा डर लाग्दो छ क्या, चिनिया ठेकदारले कामै गरेका छैन। मलाई थाहा छ जानै सकिँदैन, यहाँ प्लेनबाट जानुपर्ने, प्लेनको अवस्था पनि यस्तो छ, गाह्रो छ। अब काङ्ग्रेसले विभागहरू गठन गरेको छ होइन, तपाईँले पनि पिसागत बौद्धिक विभागको चाहिँ प्रमुख हुनुभएको छ तपाईँ होइन, बुद्धिजीवी विभागको, अब के गर्नुहुन्छ त, के छ एजेन्डा? एजेन्डा यो लामो समय पछाडि यो यसले पूर्णता पाउनुपर्ने थियो, ढिलै भए पनि विभाग फेरि गठन भएको छ, पेसागत बुद्धिजीवीको विभाग मैले पाएको चिठी त मैले पाउनु बाँकी छ, तर पनि यो विभाग पाइसकेपछि देशैभरि पेसागत बुद्धिजीवीमा नयाँ रक्त संसार पनि पाएको छु। सबैले भन्नुभएको छ जहिले बुद्धिजीवी वर्गलाई उपेक्षा गरिन्छ, बुद्धिजीवी वर्ग भनेको त मार्गदर्शक हो नि त, तिनको आँखाले तिनको बुद्धि विवेकले दिएको कुरालाई चाहे पार्टीले होस् चाहे जसले पनि कार्यान्वयन गरेको भए चाहिँ यो दिशातर्फ जाने थिएन भनिरहेछन् कि। त्यसैले चाहिँ त्यही वर्गबाट लामो प्राध्यापन पेसाबाट म यहाँ आएँ, विभिन्न सङ्गठनको भूमिका मैले निभाइसकेका छु, आज चाहिँ बुद्धिजीवीको नेतृत्व गर्ने मैले जिम्मा पाए हुनाले समग्र उनीसँग अन्तरसंवाद अन्तरक्रिया गरेर पार्टीलाई पनि भएका कमी कमजोरीलाई उजागर गर्ने वैचारिक बहस चलाउने, उहाँहरूको पेसागत वर्गीय हकितलाई पनि उजागर गरेर चाहिँ सरकारलाई पनि चाहिँ औँलो ठडाउने र अगाडि बढाउने समग्रतर्फ चाहिँ जानेछु भन्ने कुरामा चाहिँ मलाई प्रेरणा मिलेको छ ऋषिजी। किन भन्दाखेरि हाम्रो देशमा बुद्धिजीवीहरू धेरै छन्, राम्रा छन्, असल छन् होइन, सही सुझाव सरकारलाई दिन्छन्, पार्टीलाई दिन्छन्, अहिलेसम्म तपाईँले कार्यान्वयन गर्नुहुन्न, बुद्धिजीवीलाई तपाईँहरूले आफ्नो पार्टीको कार्यकर्ता सम्झनुहुन्छ क्या? अबको राजनीतिमा तपाईँहरूको कार्यकर्ता भनेर बुद्धिजीवीले काम गर्छ, काङ्ग्रेसको कार्यकर्ता भनेर बुद्धिजीवीले काम गर्छ? काम गर्दैन, बुद्धिजीवी स्वतन्त्र छन्, बुद्धिजीवीले उठाएको विचार चाहिँ मुलुक र राष्ट्र जनताको लागि हो। अहिले पनि तपाईँका पार्टीका मन्त्रीहरूको कार्यशैली फेरेर हेर्नुहोस्, जो मन्त्री बनेका छन्, अब गृहमन्त्री रमेश लेखाको काम हेर्न बाँकी छ, उहाँ एक्सनमा जानु भएको छ होइन, अब ऊर्जा मन्त्री दीपक खड्का पनि एक्सनमा जानु भएको छ, तर पछिल्लो समय मैले के देखिरहेको छु भन्दाखेरि मन्त्रीहरूले पनि आफूलाई छ नि समय र परिस्थिति अनुसार किन परिवर्तन गरेनन् भन्नु त, उनीहरूको कार्यशैली पुरानै छ, टिम पुरानै छ, नयाँ छैन मन्त्रालयमा, उत्साह छैन, उमङ्ग छैन, कार्यकर्ताको भिडभाड छ, अनि जनताको काम हुन्छ? यो भर्खर यो मन्त्रीजीहरू आउनु भएको छ, एउटा नयाँ उत्साह चहल पहल चियादरबारमा मैले देखेँ, र भर्खर उहाँहरूको ब्रिफिङ भइरहेछ, मिटिङ भइरहेछ होइन, कुनै पनि त सय दिन चाहिन्छ नि होइन, ब्रिफिङ र मिटिङले मात्र समय खेर फाल्ने कि एक्सनमा जाने, जनताको समस्या समाधान गर्ने? होइन के ब्रिफिङ लिने, सचिवलाई फलानो ढिस्कानो छ नि यो काम गर त्यो काम गर भने निर्देशन दिने हो नि त, कर्मचारीहरू निर्देशन दिने हो नि त, खालि ब्रिफिङ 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 लिँदा लिँदै समय जान्छ, तिन महिना जान्छ, अनि के काम गर्ने? तपाईँले भनेको कुरा ठिक हो होइन, हामी आशा गरौँ मन्त्रीजीलाई पनि आजैबाट चाहिँ सबैजनाले ब्रिफिङ र मिटिङ सेटिङ कार्यक्रम उद्घाटनमा चाहिँ उहाँहरूको संलग्न त हामी चाहँदैनौँ, जिम्मेवारी पाउनु भएको छ त्यो दिनदेखि नै जनताका यावत समस्यामा उहाँ मुखरित हुनैपर्छ, ध्यान जानु। अब तपाईँहरू नियुक्ति गर्नुहुन्छ पार्टीका कार्यकर्ता, राम्रा बुद्धिजीवीहरूलाई उचित ठाउँमा लिएर जाने, उनीहरूको मन जित्ने, समाजमा परिवर्तन गर्ने मान्छेहरूलाई तपाईँहरू कहीँ पनि राख्नुहुन्न, किन भन्दाखेरि तपाईँहरूको जसले चाकरी गर्छ त्यो मान्छे नियुक्तिमा सही हुन्छन्, उपयुक्त हुन्छन्, जसले विरोध गर्छ त्यो मान्छेले नेताको पछि पुग्नै पाउँदैन क्या, नेतालाई भेट्नै पाउँदैन, लै त्यसलाई निषेध गर्दो, त्यसलाई भेट्न नदियो भने निर्देशन छ क्या हाम्रो देशमा? होइन ऋषिजी, अब 21 औं शताब्दी संहितामा गइसके पछाडि हामीले चाहिँ यो कार्यकर्ताका मात्रै कुरा सुन्यौँ भने समग्र राष्ट्र र मुलुकको जनताको सेवा कुराकानी सुनेर चुस्त दुस्त डेलिभरी दिन सक्दैनौँ, त्यसैले समग्रमा भन्दा गर्दा जो चाहिँ एउटा हाम्रा चाहिँ शुभचिन्तक मात्रै भएर बसेका छन्, बुद्धिजीवी छन्, विभिन्न वर्ग पेसा व्यवसायी छन्, सबै वर्गको हामीले कुरा सुन्छौँ। होइन मलाई त एक दिन कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाले भन्ने कुरा याद आउँछ क्या, मैले धेरै अन्तर्वार्ता गरेँ उहाँहरूसँग होइन, गणेशमान सिंहको पनि मैले धेरै अन्तर्वार्ता गरेँ, उहाँहरूले भन्नुहुन्थ्यो क्या,
विरोधीको कुरा पनि सुन्नुपर्छ लोकतन्त्रमा, तर काङ्ग्रेस पार्टीका नेताहरूमा त्यो किसिमको धैर्यता छैन। काङ्ग्रेसका नेताहरू विरोधीको कुरा सुन्नै चाहँदैनन्, विरोधको स्वर सुन्नै चाहँदैनन्। कसैले विरोध गर्यो भने त्यसलाई सिध्याइदे भन्छन् भनेर उहाँहरूले भन्नुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो र तिम्रो विरोध भएन भने लोकतन्त्र फस्टाउँदैन भन्नुहुन्थ्यो। यो त हेर्नुहोस्, विरोध भएन भने त कसरी अगाडि जान्छ त पार्टी? विरोध लोक आन्तरिक लोकतन्त्र सुदृढ भएन भने हामी लोकतन्त्रवादी कसरी भन्न सक्छौँ? नेपाली काङ्ग्रेसको फन्डामेन्टल त हाम्रो त्यही नै हो विचार। त्यस कारणले गर्दा चाहिँ यो तपाईँले भने जस्तो कमी कमजोरी छ, आफ्नो विरोधलाई स्वीकार नगर्ने होइन, राम्रो कुरालाई होइन, आफ्नो विरोधमा छ नि, काहीँ कसैले बोल्ने बित्तिकै त्यसलाई निषेधै गर्नुभयो। लोकतन्त्र त कमजोर हुन्छ ऋषिजी, त्यस कारणले नेपाली काङ्ग्रेसभित्र चाहिँ देशभरि चाहिँ म विचारै सुनेर आएको छु, साथीभाइको आवाजै सुनेर आएको छु, साथीभाइ आगो भएर बसेका छन्, उनको भनाइ हो अब यो सरकारले पनि काम गरेन भने सही हुँदैन भनेका छन्। हेरौँ अब हाम्रो देशमा छ नि, हामीले 30 वर्षदेखि तपाईँले हामीले सबैले देखाएको छ। सुन्नुहोस् न, हामीले शेरबहादुर देउवा, केपी शर्मा ओली प्रचण्डलाई 30 वर्षदेखि देखेका छौँ होइन। देशमा जसरी सुधार हुनुपर्थ्यो त्यसरी सुधार त भएको छैन। हेर्नुहोस् अब यसपटक तपाईँहरू सत्तामा आउनु भएको छ, काङ्ग्रेस एमाले मिलेर छ नि राजनीति स्थायित्व दिनु भन्नुभएको छ, काम गर्नुहोस् होइन। तर तपाईँहरूले नियुक्तिमा चाहिँ छ नि पार्टीको कार्यकर्ता मात्रै नभर्नुहोस् है, भर्ती केन्द्र नबनाउनुहोस्, राम्रा योग्य सक्षम मान्छे पनि ल्याउनुहोस् क्या, समाजमा उनीहरूको पहिचान छ भनेर तपाईँहरूको पछि लागोस् क्या। ऋषिजी तपाईँले उठाएको कुरा पहिचान प्रतित्व समाजमा योगदान समावेशी महिला होइन, दलित सबै वर्ग मुस्लिम सबैको छ नि उपस्थित, भाषाभाषीको साझा पूर्वाली नेपाल हो, बहुभाषी बहुधार्मिक बहुसांस्कृतिक यो सबैको भावना प्रतित्व गर्ने गरी नेपाली काङ्ग्रेस संलग्न हामी त्यहाँ छौँ गठबन्धन, त्यसतर्फ चाहिँ त्यसको परिणाम दिने गरी चाहिँ 1-2-3 हामीले यो काम गऱ्यौँ है भनिकन जनताको चित्त बुझ्ने गरी काम गर्नुपर्छ भन्ने हो। तपाईँलाई आभार प्रकट गर्नु, तपाईँलाई थाहा छ एयरपोर्ट पुग्नुहुन्छ, अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालीहरू कसरी बाहिरिएका छन्, कसरी आँसु झारेर गएका छन्, उनीहरूको पीडा तपाईँहरू सम्झनुहुन्छ। देशमा तपाईँले रोजगारी दिन सकेको भए, उद्योग धन्दा सञ्चालन गरिदिएको भए ती नेपालीहरू बाहिरिनु पर्थ्यो आज? एकदम काली लाग्दो अवस्था छ विमानस्थलको, त्रिभुवन विमानस्थलको त्यहाँ हेर्दै गर्दा अब कतिपय चाहिँ खाडी मुलुक अवैधानिक बाटो पक्रेर पनि गएका छन् धेरै। मलाई हिजो मात्रै म श्रम मन्त्रालयमा गएको थिएँ, कुवेतमा कति अवैधानिक एजेन्टले पुर्याएका छन् ठाउँ ठाउँमा छ, कतिपय मृत्युवरण गरिकन कि साथ देऊ कि लास देऊ भनेर मागिरहेको विकराल परिस्थिति पनि छ। त्यस कारणले रोजगारी एकातर्फ दिन नसक्ने, अर्को विदेशिक वैदेशिक यात्रामा रोजगारीमा गएको पनि सुरक्षित नहुने, श्रमको शोषण नहुने, आफूले गरेको अनुसारको काम नपाउने त्यो अवस्था चाहिँ छ ऋषिजी। यसको अन्त्य गर्नु होइन, पीडा छ। अब तपाईँहरूको बैठक आजबाट सुरु हुँदैछ, काङ्ग्रेसले पनि आफूलाई सुधार्नु पर्यो, काङ्ग्रेस समेत सापेक्ष हुनु पर्यो। अब शेरबहादुर देउवा सभापति बन्नुभएको अब 2.5 वर्ष नागिसक्यो, उहाँले पनि पार्टीमा छ नि भातृ सङ्गठनहरू अझै पनि बनाउन सक्नुभएको छैन, लोकतान्त्रिकरण गर्न सक्नुभएको छैन, पदाधिकारीहरू चयन गर्न सक्नु भएको छैन। काङ्ग्रेसमा अहिले पनि कोषाध्यक्ष छैन, कि त तपाईँले उमेश श्रेष्ठलाई कोषाध्यक्ष बनाउनुहोस्, कि त विनोद चौधरीलाई बनाउनुहोस्, तपाईँहरूको काम त त्यही हो। होइन ऋषि, पुनर्ता पाउनुपर्छ। होइन कहिले पाउँछ क्या पूर्णता? एउटा कोषाध्यक्ष बनाउन कङ्ग्रेसले सक्दैन डाक्टर दिला सङ्ग्रुला? पनि कोषाध्यक्षले पूर्णता पाउनुपर्छ, अझै पनि विभाग बन्न बाँकी छन्, यो चाहिँ धेरै विलम्ब भएको छ। तपाईँहरू बोल्न सक्नुहुन्न, तपाईँहरूलाई गाह्रो छ सभापति शेरबहादुर देउवाको अगाडि तपाईँहरू पनि निर्णय हुनुहुन्छ, शेरबहादुर देउवाको अब चाकरी गर्दाखेरि तपाईँले पद पाउनुहुन्छ, अब विरोध गऱ्यो भने पद जाला भने तपाईँलाई डर हुन्छ, समस्या त्यहाँनिर छ। कुरा होइन, यथार्थ तस्विर बोल्नुपर्छ, यही ढर्राले यही ढङ्गले पार्टी अगाडि जानु सक्दैन, रूपान्तरण चाहिँ समग्र हाम्रा साथीहरूको चाहना हो, त्यो अनुसार यो रूपान्तरण गर्दै जानुपर्छ, यो प्रोसेस हो त्यसरी। होइन, काङ्ग्रेस सच्चेन भने सुध्रेन भने देशमा सङ्कट आउँछ है, त्यो कुरा होइन होइन, सुध्रिन्छ, नसुध्रिने कुरै आउँदैन। देशको सङ्कट कहिले हामी एक कदम भएर सम्हालेका छौँ, कहिले एक कदम पछाडि रहेर यो जनताको आवाजलाई चाहिँ हामीले सुन्नुपर्छ। होइन, तपाईँले केही सुन्नु पर्दैन, बिहान र बेलुका मेरो मात्रै कुरा सुने पनि तपाईँहरूलाई सञ्जीवनी बुटी दिएको छु मैले। सुन्नुहोस् हिजो तपाईँको त म नियमित श्रोता हुँ, सधैँ बिहान सुनिराखेको पनि हुन्छु, मुक्त कण्ठले तपाईँको प्रशंसा गर्छु,
तपाईँले उठाएका सवालहरूलाई जनताको जन सवाल जनजीविकाको कुरा हरेक हरेक इस्युमा डिबेट गराउनुहुन्छ। त्यो कुरालाई चाहिँ हाम्रा लिडरले र चाहिँ नेतृत्व गर्ने सरकारमाले सुन्यो भने मात्रै पनि समाधान हुन्छ।